Hello, namaste. After a long time. चाहिँ एउटा के काम गर्नुपर्ने हो भन्दाखेरि मलाई विन्डोज 10 राखिदिनु पर्यो के ल्यापटपमा अनि मलाई त्यसको लागि के चाहियो जसमा विन्डोज 10 को आइएसओ चाहियो हैन त्यसको लागि चाहिँ मलाई के गर्नु पर्यो भन्दाखेरि ल म तपाईँलाई देखाउँछु ल विन्डोज 10 82 भने 82 यो सफ्टवेयर चाहियो हैन विन्डोज 10 यो लिंक के डाउनलोड गरौँ है सरी के मेरो भइरहेछ के यसले चाहिँ के गर्छ भन्दाखेरि मलाई विन्डोज 10 को आइएसओ फाइल बनाउन मद्दत गर्छ के रुक्नुलाई हल्का ह्याङ भइरहेछ कम्प्युटर नेट पनि स्पिड चाहिन्छ यसको लागि चाहिँ स्पिडी चाहिन्छ भन्नु चाहिँ तपाईको एकदम लो स्पिडमा पनि हुन्छ भन्नु चाहिँ हैन यो लाइसेन्सको बारेमा चाहिँ एक्सेप्ट गरौँ है मन लाग्छ भने पढ्दा पनि हुन्छ त्यो म केही दिनदेखि चाहिँ म ब्रेक गरिरहेको छु है युट्युबमा भिडियो हाल्न चाहिँ यसलाई अन्यथा नलिनु होला म कन्टेन्टको खोजीमा छु के कन्टेन्टमा बनाउनु पर्यो हैन नयाँ कुरा बनाउनु पर्यो नि त हैन तपाईले अपलोड गर्न चाहनुहुन्छ कि तपाईले आइएसओ फाइल बनाउन चाहनुहुन्छ मलाई आइएसओ फाइल बनाउनु पर्ने छ हैन त्यसपछि नेक्स्ट गर्ने अन्त यो गर्दा हुन्छ हैन आइएसओ फाइल बनाउनु पर्यो अब आइएसओ फाइल बनिसकेपछि कहाँ राख्ने त म डेस्कटपमा राख्दिन्छु रे यो यति बेला चाहिँ हो के नेट रिक्वायरमेन्ट पनि है यो भइसकेपछिको भिडियो राख्न पर्छ ल हजुर ल तपाईलाई ओके बाइ थ्यांक यू हजुर मेरो अलमोस्ट सकिँला हैन तपाईको के हुनुपर्छ भन्दाखेरि पहिला सुरुमा चाहिँ के छ भने विन्डोज 11 आछ हैन अहिले चाहिँ तर त्यो विन्डोज 11 सबैको लागि भने के विन्डोज 10 र विन्डोज 11 को सिस्टम रिक्वायरमेन्ट छ है त्यो गुगलमै गरेर आउँछ है तपाईले टाइप गरेर आउँछ तपाईको विन्डोज 10 को लागि 2 GB र्याम आउँछ हैन 64 बिट को आर्किटेक्चर भएको छ है अनि विन्डोज 11 को लागि के चाहिँ 4 GB मा मिनिमम 4 GB हुनु पर्यो र्याम अनि स्टोरेज चाहिँ मिनिमम 64 GB हुनु पर्यो हैन मैले धेरै जसोलाई मैले विन्डोज 10 हालेर पनि रोल ब्याक गर्नु पर्छ के विन्डोज 10 मा रोल ब्याक गर्नु पर्छ हैन विन्डोज 10 त्यति नराम्रो पनि होइन के यो 45% भइसक्यो यो चाहिँ मतलब त्यो अघिनको भिडियोमा जोइन गरेर चाहिँ यो पार्ट है यस्तो खालको प्रोग्रेस दिनु भएको थियो कि तपाईको हैन
मसँग चाहिँ मैले के हेरेँ भन्दाखेरि मसँग भएको पेनड्राइभ चाहिँ कति जिबी रहेछ भने 32 जिबी रहेछ है। तपाईँको 8 जिबी भयो पनि हुन्छ कि यो चाहिँ 32 जिबी हो होइन कारण यो 29 मात्रै किन दिएको भन्दाखेरि त्यसमा बाइटेबल डिफल्ट हुने त्यो सिस्टमको फाइल हुन्छ नि त्यो पनि हुन्छ कि के भयो भने मैले विन्डोजको आरएस पनि बनाएँ फर्स्ट पनि डाउन गरेँ यसबाट बनाएको थिएँ मैले पुरा भिडियो हेर्नु भयो भने चाहिँ त्यतिखेर स्टार्ट डबल क्लिक गरेँ तपाईँको प्लसमा बिल्टेनको विन्डोज 10 ई भनेर भन्छ अब आरएस फाइल सिलेक्ट गर्नु पऱ्यो होइन डेस्कटपमा भएको विन्डोज भन्ने छ होइन विन्डोज 10 को आरएस फाइल होइन सही गर्नु चाहिँ चेक एमबिआर पार्टिसन र जिपिटी पार्टिसनमा चाहिँ एमबिआर भनेको एकदम पुरानो खालको पार्टिसन टाइप भयो अनि जिपिटी भनेको नयाँ टाइपको पार्टिसन टाइप भयो क्या यो भएन अनि हामीले चाहिँ एन्टिभाइरसहरूलाई बाइक त डिफल्ट छोडेको नि ओके के गर्दा भएन थोरै गरेको छ र यो तपाईँको यसमा राइट गरेर यसमा राइट गरेर छ है Okay, thank you for watching. चलिए हमने के करना है सरी फर बैकग्राउन्ड हुन्छ है हामीले यो फाइल डाउनलोड गरेर हैन इमेज मिडिया क्रिएसन भन्ने फाइल चाहिँ डाउनलोड गर्यौं हैन तपाईले गुगलमै भेट्न सक्नुहुन्छ यो फ्री हो है विन्डोज 10 फ्री हो के हामीले पेन ड्राइभमा राइट गरेपछि यस्तो देखिन्छ है